अब हामीहरु तेस्रो चरणमा छौं र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो चेतनाका तहहर र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो हार्दिक स्वागत तथा नमन। आजको यो साप्ताहिक सत्सङ्ग, आजको दिन जुलाई 13 को लागि आजको सत्सङ्गको विषय छ स्टेजेस अफ द कन्सियसनेस, अनुवाद गर्दा चेतनाका तहहरू भनेर हामीले गरेका छौँ। चेतनाका तहहरू, चेतनाको बारेमा हामी कुरा गरिराखेका छौँ बारम्बार, तर जति कुरा गरे पनि यो सबैभन्दा व्यक्त गर्न गाह्रो, बुझ्न गाह्रो र शब्दहरूले बुझाउन गाह्रो। अनुभवगम्य चिज हो अथवा अनुभवगम्य अवस्था हो अथवा अनुभव मात्रै हो अथवा अनुभव पनि भएको बेलामा थाहा पाउने हो कि होइन त्यसलाई प्रत्यक्ष होइन परोक्ष रूपमा डिस्क्राइब गर्न मिल्ने मात्रै चिज हो, यसरी हामीले भनेको पाउँछौँ र त्यही नै सत्य पनि हो। र चेतना भनेको के हो त? हामी सामान्य रूपमा चेतनालाई कसरी बुझ्छौँ? हाम्रो इन्द्रियले जे चिज नोटिस गर्छ अथवा इन्द्रियले जे पनि ग्रहण गर्दछ त्यो इन्द्रियले हाम्रो विषयहरूसँग जति बेला अन्तर्क्रिया गर्दछ त्यो चिजप्रति जागरुक भएर गर्दाखेरि त्यसको अनुभव जुन प्राप्त छ त्यसलाई हामी त्यो सजगतामा बसेको भन्दछौँ, चेतनामा बसेको भन्दछौँ। अङ्ग्रेजीमा भाषा छ कन्सियसनेस, सब कन्सियसनेस, सुपर कन्सियसनेस के हो भनेर। त हामी के बुझौँ सामान्य भने चेतना भनेको हामी जति बेला यो प्रकृतिप्रति हाम्रो इन्द्रिय मार्फत सजग छौँ त्यो हामी चेतन भइराखेको अवस्था हो। त्यो कसको क्रिया हो? त्यो मनको क्रिया हो। तर मनको यस्तो क्रिया हो जति बेला त्यो पुरा सजग छ सबैप्रति। सजग मान्छे कति बेला हुनसक्छ? यो क्षणमा मात्रै हुन सक्दछ। यदि यो यो क्षणमा छैन भने अथवा भनौँ हामी अगाडि त छौँ तर मनमा चाहिँ पुराना चिजहरू मेमोरी खेलाइराखेका छौँ भने अहिले घटना जे घटिराखेको छ त्यसप्रति हामी सजग छैनौँ। हामी बग्यौँ तर बग्ने बित्तिकै थाहा हुन्छ हामी त ओहो ल म त कहाँ भुलेछु भनेर। हो त्यो कहाँ भुलेछु भनेर सम्झेको समय चाहिँ हामी पुरा चेतमा छौँ, सजग छौँ। भेलमा बगेछु भनेर जुन बेला सम्झिन्छौँ त्यति बेला त्यो सजगता आउँदछ, त्यो भनेको चेतनाको अवस्था। भनेपछि चेतना भनेको यही क्षणमा छ, हरेक क्षण क्षणमा छ, त्यो चेतना हो। र हामी बुझ्दछौँ कि पाँचवटा इन्द्रियले केही गरिराखेको छ तर हामीलाई थाहा छ कि मनलाई आफैलाई पनि छैठौँ इन्द्रिय भनिएको छ किन अनि यसले पनि ग्रहण गर्ने त्यसलाई व्याख्या गर्ने काम गर्दछ। आफै भित्र जम्मा भएको चिजलाई फेरि फेरि पनि आफ्नो अनुभव लिइलिकन खुसी अथवा दुःखी भइराख्न सक्दो रहेछ। भनेपछि मनभित्रै पनि कतिपय चिज छन् त्यो त्यसलाई पनि जागरुक भएर हेर्न सकिन्छ। अनि त्यो हेरेको अवस्थामा हामी के भइराखेका छौँ? सचेत भइराखेका छौँ जुन हामी आत्मनिरीक्षणको बेलामा हुन्छौँ। र हाम्रो मनमा चलिरहने चिजलाई हामी सबैभन्दा बढी चिज के चल्छन् यो विचार। विचार कहिलेकाहीँ भावनासँग मिसिएर आउँछ तर मूलत विचार नै हो, जुन दृश्यको रूपमा अथवा शब्दको रूपमा आउँछन् अथवा मिक्स भएर आउँछन् दुइटै जोडिएर चलचित्रको रूपमा। आजको विषय सुरु गर्नुभन्दा अगाडि मैले खालि यहाँ यति मात्रै भन्न खोजेँ कि कुनै पनि चिज हाम्रो शरीरको इन्द्रियहरूबाट हुने अन्तर्क्रिया र त्यसबाट आउने छापहरूलाई सजग भएर देख्नु अथवा मनलाई पनि हामीले इन्द्रिय माने त्यो इन्द्रियबाट भित्रै आफूमा खेलाइराखेका विचारहरू, मूलत विचारहरू
भावनाहरू यी सबैलाई सचेत भएर हेर्न सक्ने जुन चेतना हो, सजगता हो, जुन हामीलाई हरेक पल प्रतिपल त्यो प्राप्त छ, तर त्यो प्रतिपलको हामीले सायद त्यो मौका उठाइराखेका छैनौँ सजगताको। त्यो प्रतिफल जुन उपलब्धता छ, त्यो चेतना, सजग चेतनालाई हामी सम्झिएर त्यसलाई ध्यानमा राखेर आजको विषयलाई अगाडि केलाउँदै जाने प्रयास गरौँ। हरेक क्षणको सजगता छ, त्यो सजगता कति तहमा यसलाई व्याख्या गर्न सकिन्छ, अथवा कतिवटा तहमा यसले कार्य गर्न सक्दो रहेछ भन्ने चाहिँ आजको विषयको मर्म हो। त्यही यही भूमिकाका साथ मैले स्वामीजीको विषयलाई अगाडि बढाउन चाहेँ। अब यहाँ स्वामीजी भन्दै हुनुहुन्छ, चेतनालाई चारवटा तहमा बाँड्न सकिन्छ। एउटा शरीरप्रतिको चेत, एउटा मन प्रतिको चेत, एउटा यो ब्रह्माण्डीय चेत, एउटा दिव्य चेत। मैले भूमिका भने चेतना भनेको कि हामी यो समयमा अहिले म बोलिरहेको छु, हजुरहरू सुनिराख्नु भएको छ। चेतना कुन स्तरमा छ भने हामीले श्रवण इन्द्रियलाई प्रयोग गरेर हामी सचेत भएर के आवाज आइराखेको छ भनेर हामी त्यसमा सचेत छौँ, त्यो आवाजको बोझ। र अर्को के छ, त्यसको अर्थ के होला भनेर मनले केलाइराखेको छ, हामी मनको तहमा पनि हामी सचेत भइराखेका छौँ। तर आवाज जति बेला आइराखेको छ, मनले तुरुन्तै गरिराखेको छ कि छैन, अथवा कहिलेकाहीँ ए अघि त्यो के भनेको होला भनेर एकछिनपछि हामी त्यसलाई अर्थ लगाइराखेका हुन्छौँ, भनेपछि अगाडि पछाडि भइराखेको होला। हामी यदि सजग छौँ भने त आवाजमै हराइराखेका हुन्छौँ। त्यही भएर धेरै जसो महात्माहरूले, साधु सन्तहरूले के भन्नुहुन्छ, एउटा चिज श्लोकको बोलौँ अनि त्यसमा ध्यान गरौँ। मलाई अटोबायोग्राफी अफ योगीमा एक ठाउँमा भन्नुभएको छ, मलाई लाग्छ श्री युक्तेश्वरले कसरी पढाउनुहुन्थ्यो भनेर एक ठाउँमा लेख्नुभएको छ, एउटा श्लोक गीताको दिनुहुन्थ्यो अरे, ल अब यसमाथि ध्यान गर्नुहोस् भनेको अर्थ, यसको अर्थ के होला भनेर आज 2 घन्टा 3 घन्टाको लागि त्यति काम भयो। मान्छे जति बेला त्यो शब्दहरू आयो, शब्दमा मेरो मन थियो, अब त्यसको अर्थ खोज्नमा मेरो मनभित्रै म खोज्दछु। त्यो शब्दमा अघि किताबमा मेरो दृष्टि थियो, किताबप्रति सजग थिएँ, शब्दप्रति सजग थिएँ, आवाजप्रति थिएँ, भाषाप्रति थिएँ, अब मेरो मनभित्र त्यसको अर्थ खोज्नमा आफ्नै भित्र पहिले जम्मा भएको जति पनि भण्डार छ त्यसबाट म त्यसप्रति सचेत भएर म तादात्म्य मिलाउन खोजिराखेको छु, त्यो मनप्रतिको। र त्यसबाट आउने आवेगहरू, हो यो बारेमा त मैले पहिला यो सोचेको थिएँ भनेर हामी हुनसक्छौँ। त्यसैले स्वामीजी यहाँ भन्दै हुनुहुन्छ, चेतना चारवटा तहमा बाँडिएको छ। तर जुन अवस्थामा बसेर हामी कुरा गरिराखेका छौँ, जसलाई चेतन पक्ष भनिराखेका छौँ, त्यसलाई छोडेर चारवटा छ। एउटा त म छु जसले अर्को चारवटालाई देखिराखेको छ, त्यो मको चाहिँ यहाँ छोड्नु भएको छ, त्यही भएर टोटलमा 5 वटा भए। एउटा इन्द्रिय सहितको शरीर अनि मन, त्यसपछि ब्रह्माण्डीय, त्यसपछि दिव्य चेतना। पहिलो शरीर चेत, र यसलाई शरीर चेतलाई शरीर र इन्द्रियहरू प्रतिको चेतना, शरीर र इन्द्रियहरूलाई हाम्रो पञ्चकोशको जुन हाम्रो भाषा छ, त्यो हामी शब्दावली छ, त्यसमा अन्नमय कोष भनेर भनिन्छ, अन्नको शरीर, अन्नबाट बनेको शरीर भनेर अन्नमय कोष। यो अवस्थामा शरीरप्रति चेतना हुँदा, शरीरप्रतिको चेतमा रहेर कार्य गर्दा, यसलाई राम्रोसित बुझ्नु, यो चेतना, यो 5 वटा कोष छ अथवा 5 वटा तहमा चेतना काम गर्दछ भनेर भनेको के हो भने, हामी कार्यको अवस्थामा, हामी यदि केही पनि गर्दैनौँ भने त हाम्रो चेतनाको कामै छैन। चेतनाको अर्थ के हो भने, हाम्रो क्रिया जे भइराखेको छ हामीबाट, त्यसले त्यति बेला शरीर प्रतिको बोधमा केन्द्रित भएर गरिराखेको छ
कि मनको बोधमा केन्द्रित भएर गरिराखेको छ, कि त्यो ब्रह्माण्डको पुरा लयमा भिजेर काम गरिराखेको छ, कि त्यो दिव्य चेतमा हराइराखेको छ। भनेपछि यो यो प्रकार्य जुन हो, म भनेर जे आत्मतत्त्व छ त्यो म हो यहाँ। त्यो आत्मतत्त्व शरीरको माध्यमबाट कार्य गरिराखेको छ, तर सधैँ शरीर र इन्द्रियहरूलाई मात्रै पोस्ने कार्य गरिराखेको छ भने हामी त्यो शरीरको चेत, शारीरिक चेतको अवस्थामा छौँ, अन्नमय कोषको चेतमा मात्रै बसिराखेका छौँ। र स्वामीजी भन्नुहुन्छ, धेरै मान्छे यस्ता छन् जो खालि शरीरको मात्रै चिन्ता गरेर बाँचिरहेका छन्। शरीरको मात्रै भनेको के, शरीरको आधारभूत आवश्यकता जुन बाँच्नलाई चाहिन्छ त्यो भनेको के हो, भोक प्यास जुन अरू इच्छाहरू कामेच्छाहरू प्रकृति प्रदत्त जुन छ कार्यहरू त्यो मात्रै गरिरहेको छ। हामी अरूबाट सुरक्षित रहनुपर्छ, वेदरबाट जस्तो अनुकूल छ त्यही अनुसार मैले लत्ता कपडा लाउनुपर्छ, घाँस बाँस बनाउनुपर्छ, अनि खाना लाउनुपर्छ, र त्यसैको विस्तारित स्वरूप त्यसैलाई बढाउने खालको इच्छामा मात्रै सीमित भएर बस्दछ। जसरी गरे पनि मेरो शरीरलाई भोग गराउनु छ भन्ने किसिमले मानिस अगाडि बढिराखेको देखिन्छ। मलाई सुख चाहिन्छ, शारीरिक सुख, त्यस्तो खालको चेतना जुन शरीरलाई मात्रै पोस्ने खालको छ, र हरेकचोटि आहा कति मिठो, आहा कति सुन्दर, अथवा म आज स्वस्थ छु, आज यो छु भनेर मात्रै सोचिरहने, मलाई मेरो आज भोग पूर्ण भयो भनेर मात्रै सोच्ने, र त्यस्तै खालको भोगलाई पूर्ति गर्नको लागि इच्छा ल्याउने र त्यसैमा कार्य गर्ने, त्यस्तै योजना बनाउने, त्यस्तै कार्य गर्ने, त्यस्तै भोग गर्ने, त्यति मात्रै चेतना भएर, त्यति मात्रैको विचार लिएर जुन चेतना काम गर्दछौँ त्यसलाई अन्नमय कोष मार्फत व्यक्त भएको चेतना भनिन्छ। म त आत्मतत्त्व हुँ, आत्मतत्त्व भनेको आकाश कणको झुप्पा हुँ जसमा केही प्रारम्भिक दिव्य छापहरू पनि छन्, तर त्यो दिव्य छापलाई मैले यो जुन भौतिकता, जुन शरीरको जुन भौतिकी छ त्यसलाई मात्रै हेर्ने गरी मैले त्यसको चेतना शक्ति र चेतना जुन सम्मिलित छ त्यो चेतनालाई मैले शरीर माध्यमबाट मात्रै मैले बगाइराखेको छु, अथवा शरीरको भोगमाथि मात्रै केन्द्रित गरिराखेको छु, त्यसकै कार्यलाई मात्रै मैले अगाडि बढाइराखेको छु, त्यस्तो चेतनालाई शरीरप्रतिको चेतना भनिन्छ, अन्नमय कोषप्रतिको चेतना अथवा त्यस मार्फत भइराखेको चेतन कार्य भनेर भनिन्छ। भनेपछि चेतनालाई हामीले सीमित गरिदियौँ शारीरिक भोग विलास र यो इन्द्रियहरूको कार्यको लागि, विषय भोगको लागि। स्वामीजी भन्नुहुन्छ, धेरै मानिसहरू यही अवस्थामा नै आफ्नो जीवन सञ्चालन गर्छन् र त्यही सिद्धिन्छन्। हाम्रो चेतनालाई हामीले सीमित गरिराखेका हुन्छौँ, र त्यो मूल रूपमा त्यो जुन हामी कुण्डलिनी शक्ति भनिराखेको छु त्यही म हुँ, यसलाई फेरि फेरि बारम्बार हामी सम्झ हामीलाई मेरो कुण्डलिनी भनिराखेका हुन्छौँ, त्यो होइन, कुण्डलिनी म हुँ, आत्मतत्त्व म हो, त्यही आत्मतत्त्व कुण्डलिनी हो, त्यसको वरिपरि यो सबै छ। त्यही भएर त्यो एउटा पक्ष, यहाँ चारवटा लेयरमा अथवा चारवटा तहमा काम गरिन्छ भने चाहिँ एउटा खै, एउटा त त्यही हो जसले कार्य गरिराखेको छ, त्यो त आफै चेतना हो, म भित्रको त्यो चेतन तत्त्व हो, त्यो प्राण शक्ति हो जसलाई हामी कुण्डलिनी शक्ति, आत्मशक्ति भनिराखेका छौँ, म त्यही हो। त्यो म चाहिँ कसरी काम गरिराखेको छु, दोस्रो स्वामीजी भन्नुहुन्छ, एउटा मनको तहमा, मन आफै विराट छ, हामीले पहिला पनि मनको हामीले कुरा गर्यौँ, मन आफै यो जति ठुलो ब्रह्माण्ड होला त्यति नै विशाल यो मनलाई हामी मान्न सक्छौँ, त्यहाँभित्र यति धेरै छापहरू छन्, त्यो धेरै छापहरूलाई हामी यो तारा नक्षत्रहरू भनेर मान्न सक्दछौँ, र त्यहाँभित्र यति धेरै विचारहरू उत्पन्न हुन्छन्, त्यहाँ यस्तै हामी जसरी जन्म लिन्छौँ यति धेरै अरबौँ खरबौँ प्राणीहरू त्यस्तै विचारहरू त्यहाँ जन्मिराखेका मान्न सक्छौँ, यो त आफैमा विराट ब्रह्माण्ड जस्तो हो, त्यही भएर यो मन त्यति ठुलो छ, त्यो मनमा यति धेरै चिज छन्, त्यसैमा एउटा र अर्को चिज हामीले लिएर विचारहरू ल्याएर द्वन्द्व पनि सिर्जना गर्न सक्छौँ, त्यसैमा केही चिज मिठो मिठो बनाएर हामी खुसी पनि भइराखेका हुन्छौँ, त्यसैमा हामी दुःखी हुँदा हुँदा दुःखी हुने चिज मात्रै खोजेर दुःखी भएर आज भोलि शारीरिक रूपमा पनि प्रत्यक्ष
धेरै रोगहरू बनाउन सक्ने गरी डिप्रेसिभ स्टेटमा, डिप्रेसन भनेर हामी भनिराखेका छौँ, मानिसहरू त्यसैलाई मनमै खेलाइराखेर जीवन समाप्त गर्न पनि तयार हुन्छन्, अरूको जीवन समाप्त गर्न पनि तयार भइरहेका हुन्छन्। त्यही मनभित्रै खेलिरहने, मनभित्रैको तहमा हाम्रो चेतना सक्रिय हुन्छ भने त्यसलाई हामी भन्छौँ मनप्रतिको चेतना, अथवा मानसिक चेतना, अथवा जे भनौँ त्यसलाई मनोमय कोषमा काम गरिराखेको, त्यसबाट व्यक्त भइराखेको चेतना। हामी जति बेला आत्मनिरीक्षणहरू गरिराखेका हुन्छौँ, सचेत हुन्छौँ हामी, केमा सचेत हुन्छौँ, मेरो भित्र के रहेछ, हामी सचेत हुन्छौँ, फलानु मान्छेले मलाई दुःख दिएको थियो, यो गरेको थियो, त्यो गरेको थियो, हामी त्यसैमा त्यो दिन देखिराखेका हुन्छौँ कि म यस्तो भइसकेँ। तर जब चेतना त्यो दुःखमा सचेत भएर त्यो दुःखमा लाग्दछ, त्यसको दुईवटा पक्ष हुन्छ। एउटा आत्मनिर् यदि बलियो मन, जुन हामी भन्छौँ ध्यानले अथवा अरूको मोटिभेसनले जेले भए पनि बलियो भएका छौँ भने, त्यही चेतनालाई त्यो मनमा भएको खजानामा खर्च गर्दाखेरि हामीले त्यसबाट ओहो यो त गलत रहेछ सही रहेछ भनेर विवेकपूर्ण ढङ्गले अगाडि बढ्न सक्छौँ, त्यसलाई छोड्न सक्छौँ। र सकेनौँ भने, किनभने त्यो सजगता त्यो भित्रको त्यो फोहोरमा सजगता छ भने अझै धेरै फोहोर हामी त्यसमा एट्र्याक्ट गर्छौँ, अझै थप्छौँ इँटा त्यसमा, किनभने मनले जति पनि ऊर्जा त्यसमा इँटको रूपमा थप्न सक्दछ, त्यो त अथाह छ, त्यहाँ त ऊर्जै ऊर्जा छ, जसले छाप बनाउनु छ, एउटा छापबाट अर्को छाप बनाउनु छ, जुन कल्पवृक्ष भनेको जे सोच्यो त्यही हुन्छ भनेको त त्यो मनमा लागु हुन्छ। खास हामी त जे सोच्यो त्यो हुन्छ भनेर मनमा क्रिएट गरेको चिजले यहाँ भौतिक चिज पनि म्यानिफेस्ट गर्न सकिन्छ भन्ने चिज, मनले मनकै तहमा क्रिएट गर्न त बडा सजिलो छ, एउटा विचार ल्याइसकेपछि त्यो विचारमा अर्को विचारको इँट थप्नलाई सजिलो छ। चेतना सजग नभइकन पनि मनमा मनको लयमा जाँदो रहेछ, जसलाई विस्मृत भन्छौँ हामी, जसमा बगेको भन्छौँ हामी, भावनामा बगेको, र त्यति बेला हामी जति बेला ओहो म के गरेछु भनेर भन्दा हामी सचेत भयौँ, त्यो र अघि अघिल्लोचोटि जति बेला सचेत थियो त्यो बिचमा हामी कहाँ थियौँ? हाम्रो चेतनालाई हामीले त्यो मनको तह, मनोमय कोषमा अल्मल्याइराखेका रहेछ, त्यो चेतना त त्यहीँ घुमिराखेको रहेछ, त्यो र त्यसलाई सचेत भनेर हामी बाहिर निस्किन प्रयोग पनि गर्न सक्छौँ, भित्रै हराउनलाई छुट पनि दिन सक्दछ। त्यो जुन बल केले हामीले प्राप्त गर्छौँ, या त कसैको सहयोग या त आफ्नै प्रयास, जति बेला हामी सचेत हुन्छ त्यति बेला ओहो म यसमा चाहिँ जान्न, यसमा बग्दिनँ भन्ने आफ्नो अठोट, अथवा अरू धेरै व्यक्तिहरूको सहयोग लिएर हामी गर्न सक्छौँ। स्वामीजी भन्दै हुनुहुन्छ यहाँ कि मनको तह कति बेला अगाडि आउँछ, जति बेला हामी खान लाउन बस्न घाँसबास कपासको जुन अथवा सुरक्षामा रुमल्लिराखेका हुन्छौँ, त्यसबाट तृप्ति भएपछि बल्ल मनको पालो आउँछ, मन सक्रिय हुन्छ, अथवा मनभित्र भएको चिज बल्ल देख्न खोजिन्छ, अथवा मनले अझै धेरै इच्छा गर्न थाल्छ यो कसरी बढाउँ भनेर, मान्छे शरीर तृप्त भएपछि बल्ल इच्छा आउँदछ, त्यो बाहेकको जुन कल्पना छ मान्छेको ठुलो त्यो मनको इच्छा, मनको खुराक मनले नै दिन्छ, मनको खुराक विचारले दिन्छ, त्यो अर्थमा विचारले जुन खुराक दिन्छ, फिलोसोफिकल चिजहरू मान्छेले सोच्दछ त्यो कुन तहमा हुन्छ, मनको तहमा हुन्छ, मनले मानसिक नै खुराक खोजेको अवस्था भनेको शरीरको आवश्यकता पुरा भइसकेको हो। त्यो खुराक मनको खुराक भनेको के हो, मनको खुराक भनेको ओहो यो के होला त्यो के होला फलानु के होला, मन त्यसरी तर्क वितर्क गर्न थाल्दछ, ओहो कति सुन्दर छ यो, कतिसम्म छ, सबै ठाउँमा छ कि यहाँ मात्रै छ, फलानु ठाउँमा त यस्तो थिएन, भनेपछि जुन यो प्रकृतिमा सुन्दरता र प्रचुरता छ त्यो प्रचुरतालाई बुझ्नको लागि मन त्यसपछि सक्रिय हुन थाल्दछ, र त्यो प्रचुरता देखिसकेपछि मनभित्र पनि त्यसैलाई आत्मसात गर्नको लागि केही गुणहरू निखारिन्छन्, त्यो चेतनाले निखार्दछ, ती गुणहरू जुन कला भनेर ललित कला भनेर भन्छौँ नि हामी, त्यो सङ्गीतको रूपमा, त्यो जुन हामी के अरे नृत्यको रूपमा, त्यो काव्यको रूपमा, त्यो भाषाको विशिष्टताको रूपमा त्यो निस्किन थाल्दछ। ओहो, किनभने उसलाई अब आफ्नो भौतिकीको चिन्ता छैन, त्यो व्यवस्था भइसक्यो,
अब ऊ कल्पना र यो सुन्दरता जुन यो जुन प्रकृतिमा छ, जुन दिव्यता छ, त्यसलाई समाउने, त्यसलाई आफ्नो मनभित्र अटाउने र त्यसै अनुसार आफ्नो शरीरबाट यो जुन शरीर छ, मन र शरीरको एउटा कम्प्लेक्स छ, त्यसबाट व्यक्त गर्ने कोसिस गर्दछ, त्यो चेतनाको दोस्रो पक्ष हो। यो जुन विशिष्टता, प्रकृतिको विशिष्टतासँग रुझान गराउने तरिका छ, यो चाहिँ मनोमय कोषको विशिष्टता हो। तर यही चेतनालाई हामीले तल पारिदियौँ भने यो त्यही भौतिक, अघि भन्यो नि हामीले शरीरको चेत, त्यो शरीरको चेतमा मनोमय कोषलाई पनि त्यति काममा लगाइदिउँ। मनोमय कोष भने के भण्डारण छ? ओहो, मलाई पुगे, मलाई यो खान पाए हुन्थ्यो, त्यो खान पाए हुन्थ्यो, यो गरे हुन्थ्यो, त्यो गरे हुन्थ्यो, त्यति हो। मन नै काम गरिराखेको छ, तर त्यो मनोमय कोषको छापहरू शरीरको इन्द्रियहरूको भोगको छापसँग मात्रै सीमित छन्। तर जब त्यो भोगबाट तृप्त भएको अनुभव हुन्छ, त्यसपछि ओहो यो के होला, यो विराटता कति सुन्दर छ, आकाशमा हेरौँ त, बाहिर निस्किएर हेरौँ, जो रात्रिको आकाशमा कति तारामण्डलमा कस्तो राम्रो देखिराखिएको छ, त्यहाँ चन्द्रमा ताराहरू टिलपिल टिलपिल गर्दैछन्, यसलाई म काव्यमा कसरी उतारौँ, कसरी उतारौँ हो। यो चिजहरू त्यसपछि आउँदछन्। त्यस यो भनेको व्यक्त भनेपछि यो जुन कला कृतिहरू जुन आउँदछन्, त्यो चेतना मन मार्फत, मनोमय कोष मार्फत व्यक्त भएको अवस्थामा अथवा कार्य गरेको अवस्थामा यो सबै प्रकट हुँदछन्। र यो हामी सामान्य जो ध्यान सिकेका छैनन् उसको लागि कुरा गरेर, यो सामान्य सिँढीहरू हो जुन मान्छेको इभोल्युसनले बिस्तारै चरणबद्ध रूपमा दिइरहेको छ। जति बेला जङ्गलमा दौडिन्थ्यो त्यति बेला किताब र काव्यहरू त पक्कै लेखिएनन् होला, मिठा मिठा कविता श्लोकहरू नृत्यहरू भएनन्। तर किनभने त्यति बेला त अरू चिजकै, खाना लाउन र जीवन बचाउनकै लागि दुःख थियो। त्यो सकिने बित्तिकै जब अलिकति केही भयो, त्यसपछि समाजको एउटा तब्का छुट्याइएको समयमा यो कामहरू गर्न थाले, लेख्न थाले, नृत्यहरूको सिर्जना भयो, सङ्गीतको सिर्जना भयो, यो सबै हुन थाल्यो। त्यही भएर इभोल्युसनको क्रममा पनि यसै गरी हुँदै आयो, मनोमय कोषमा बढी प्राधान्य हुन थाल्यो। दोस्रो अवस्था र यो जुन शरीर र मनको अवस्थाबाट पार हुन धेरै गाह्रो छ सामान्य मानिसको लागि, भनेपछि केही मात्रै, केही यो पुरा पपुलेसनको केही मात्रै हुन्छन् जो योभन्दा माथिल्लो तह, चेतनाको तहमा जोडिन खोज्दछन् अथवा जसको चेतना त्योभन्दा माथिल्लो तहमा काम गर्दछ। मानवलाई डोर्याउने चिज के हो? इच्छा। तर इच्छा शरीरको भोगप्रति अथवा इच्छा प्रकृतिको यो प्रचुरतालाई विश्लेषण गर्ने र आफूभित्र त्यसको कस्तो राम्रो छाप हुँदछ अथवा यसमा म कसरी बग्छु भनेर भन्नेमा, अथवा सृष्टि कसरी भएको, यो सबैको स्रोत पनि के हो भनेर खोज्ने चिजमा छ। यो चेतना जुन छ, यो चेतना मनकै माध्यमबाटै प्रकट हुन्छ। त्यही भएर मनलाई हामी नाटकको रूपमा हामी भन्छौँ भनेर हामीले बारम्बार भन्छौँ, मनकै एउटा पक्ष छ जो चाहिँ सब भण्डारण गरेर राखेको छ छापल, मनकै एउटा पक्ष छ जो नाटक गरिराखेको, त्यसमा पात्रहरूको रूपमा काम गरिराखेको छ, एउटा मनको एउटा पक्ष छ जो डाइरेक्सन यसरी गर, यसरी गर, यसरी गर भनिराखेको छ, अनि त्यो गएपछि एउटा मनको अर्को पक्ष छ, धेत यसरी गरेको मिलेन, राम्रो भएन भनेर भन्ने पनि त्यही छ, जज बनेर बसेको छ तल, दर्शक दीर्घामा वा भनेर ताली पड्काउने पनि त्यही मन हो, यो त कस्तो खराब चिज भएछ भन्ने दर्शक दीर्घा पनि त्यही नै हो। र यो सब चिज वाच गरे सबै भइराखेको छ भनेर जस्ट थाहा पाइराख्ने चेतन पक्ष छ जुन मनको, त्यो पनि मन नै हो। त्यही भएर हामी चेतना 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 जति भने पनि त्यो व्यक्त हुने तरिका त मन नै हो, मनकै मार्फत, मनकै एउटा ठुलो भाग छ जुन यो सबैमा, यो नाटक मञ्चनमा छैन, त्यो नै चेतन पक्ष हो, मनबाटै व्यक्त हुन्छ। त यो मनकै पक्ष जुन चेतनाले भरिपूर्ण भएर जब खोज्न थाल्दछ कि ओहो यो त प्रकृति यति सुन्दर छ मेरो वरिपरि, यो पुरै ब्रह्माण्ड तारा मण्डल यो चाहिँ कहाँबाट आयो होला, कहाँबाट आयो होला यो सबै, यो सबै चिज विचार गर्नको लागि ऊ जब एउटा शान्त भएर आफूलाई त्यो समय दिन्छ यसमा सोच्नको लागि, र केही अभ्यासहरू मार्फत आफ्नो त्यो मनलाई विस्तार गर्न सक्ने हुन्छ, त्यो विस्तार गरेर शरीरभन्दा बाहिरको क्षेत्रमा उसले अनुसन्धान गर्न सक्ने हुन्छ,
त्यसलाई विचार गरेर अथवा अनुभवले अथवा हामी इन्ट्युसन भन्छौँ नि विचारसँग कनेक्ट हुन पुग्छन्, तब उनीहरूलाई लाग्छ ओहो यो त यसरी भएको होला, यसरी भएको हो कि यो म अनुभव गरिराखेको छु, यो के हो, यो त यसरी पो भएको होला। र त्यो गर्ने क्रममा मानिस यति सूक्ष्म तहमा त्यो पुगिसकेको हुन्छ, त्यो चेतना यति सूक्ष्म तहमा पुगेको हुन्छ कि त्यो बाहिर जोडिन पुग्दाखेरि ऊ आफूभित्र पनि सबैभन्दा सूक्ष्म तत्त्व आफ्नो जेनेटिक सेन्टरको छापहरू, स्वामीजी भन्नुहुन्छ छापहरू, परापूर्व कालदेखिको सृष्टि जहिले सुरु भयो होला त्यति बेलादेखिको जुन छाप आफूभित्र छ त्योसँग पनि त्योसम्म पनि तादात्म्य भइराखेको हुन्छ। त विज्ञानमय कोष भनेर जुन यहाँ स्वामीजी भन्दै हुनुहुन्छ ब्रह्माण्डीय चेतना, ब्रह्माण्डकीय चेतनामा रहेको अवस्था भनेको आफ्नो चेतना मनभन्दा पर, मन अथवा चेतना जुन मन मार्फत विस्तृत हुँदछ त्यो शरीरको जुन आफ्नो सीमितता छ त्योभन्दा बाहिर फैलिएर यो समग्र ब्रह्माण्डको प्रचुरता, त्यसको सौन्दर्यता, त्यसको स्रोत, यो सबै पत्ता लगाउनको लागि जब फैलिन्छ र त्यही चिज जुन ब्रह्माण्डमा छ जस्तो खालको त्यसको नेचर छ, प्रकृति छ, त्यही चिज त म भित्र पनि त्यो जेनेटिक सेन्टरमा त्यो छाप रहेछ भनेर थाहा पाउने स्थितिको जुन चेतना त्यो प्राप्त हुँदछ त्यति बेला, अथवा चेतना त्यसरी कार्य गर्दछ, त्यसलाई भनिन्छ विज्ञानमय कोष। त्यही भएर विज्ञानमय कोषमा काम गर्दा मानिस त्यो पुरै ब्रह्माण्डसँग पनि एक भइराखेको हुन्छ र आफूभित्रको त्यो सूक्ष्म जुन छापहरू छ त्योसँग पनि एक भइराखेको हुन्छ। र त्यो दुईटा केलाउँदा उसले के बुझ्दछ भने ओहो यो छाप चाहिँ यो सृष्टिको यो यति बेलाको समय कालको सृष्टिको जुन चरण थियो त्योसँग मेरा यी छापहरू मिलिराखेका छन्, केही छापहरू मेरो हिजोका छन्, केही 10 वर्ष अगाडिका छन्, केही मेरो जन्मदेखिका छन्, केही मलाई थाहा छैन तर मेरा पुस्ताहरू यसो हेर्दा हजुरबा हजुरआमाको गुण पो मैले लिएर आएको जस्तो देख्छु, केही उनीहरूका पनि धेरै अगाडिका छन् होला। र त्यसै गरी सृष्टिको सुरुदेखिको जुन चिन्हहरू छन् त्यो म भित्र पनि छ भनेर बुझ्न सक्ने खालको चेतना त्यति बेला काम गरिराखेको हुन्छ, त्यसलाई विज्ञानमय कोष, विशेष ज्ञानयुक्त कोष। अघि मनले, तर्कले, बुद्धिले, फिलोसोफीले जसरी चिरफार गर्छ त्यो जुन साइन्स छ सामान्य रूपमा हामी जुन भन्दछौँ त्यो तर्क मनोमय कोषसम्म छ। अब तर्कभन्दा माथि जुन जाँदछ त्यसलाई विशेष ज्ञान, विज्ञानमय कोष भनेर भनिन्छ। त्यो विशेष ज्ञानले आफूभित्रको त्यो गहिरो छाप, प्रवृत्ति जुन हामीले लिएर आउँछौँ नि त्रिगुणात्मक भनेर भनेका छौँ, त्यसमा पनि छानिएर कस्तो प्रवृत्ति हामीमा आइपुगेको छ, त्यो प्रवृत्ति त्यो ब्रह्माण्डको लहरहरू जुन छ नि उत्पत्ति हुँदाखेरिको लहर त्योसँग कसरी मेल खाँदो रहेछ, त्यसरी कार्य गर्दछ त्यो चेतना, त्यो ठाउँमा काम गर्दछ भनेको चेतनाले त्यति बेला हाम्रो सृष्टिको बारेमा पत्ता लगाइराखेको हुन्छ। त्यसरी कार्य गर्ने चेतनालाई हामी युनिभर्स कन्सियसनेस भनिराखेका छौँ, ब्रह्माण्डकीय चेतना। त्यति बेला त्यो चेतना मेरो शरीर र मनको ख्याल गरिराखेको हुँदैन, त्यति बेला ब्रह्माण्डको ख्याल गरिराखेको हुन्छ, त्यति बेला ब्रह्माण्डको बारेमा विचार गरिराखेको हुन्छ र त्यसमा बुझ्ने कोसिस गरिराखेको हुन्छ। अनुभव त उसलाई प्राप्त हुन्छ तर बोध त्यो कसरी भए पनि उसले थाहा पाइराखेको हुन्छ, त्यो विज्ञानमय कोष। प्यारलली हामीले कुरा गऱ्यौँ भनेदेखि स्वामीजीले हाम्रो छापहरू रहन्छ भनेर भन्नुभएको छ, जहाँ छाप रहन्छ त्यो विज्ञानमय कोषमा रहिराखेको जस्तो भान हुन्छ, त्यो हाम्रो ट्रेडिसनल भाषा छ। किनभने विज्ञानमय कोषमा हाम्रा जति पनि कर्म छन् कर्मको छापहरू मेरिट्स र डिमेरिट्सको रूपमा, यो राम्रो यो नराम्रोको रूपमा रहेका हुन्छन् र शरीर छोड्दाखेरि यो छाप जुन अर्कोमा ट्रान्सफर हुन्छ त्यो विज्ञानमय कोष मार्फत नै हुन्छ भनेर मैले यो विवेक चुडामणिको त्यो जुन भाष्य छ सायद त्यसमा पढेको थिएँ, विवेकानन्दले जुन डिस्क्राइब गर्नुभएको छ। त्यही भएर विज्ञानमय कोष भनेको त्यो अति सूक्ष्म छापहरू रहेको हाम्रो कोष हो, तर त्यति त्यो चेतनामा पुग्दाखेरि
सबैभन्दा सूक्ष्म र शरीर बाहिरको बृहत्तर दुइटैसँग एक भइराखेको हुन्छ। त्यही जुन छापहरू छन् त्यसलाई त्यो विस्तारित अनुभव ब्रह्माण्डको अनुभवले हामी त्यसलाई उजागर गर्न सक्छौँ, त्यसलाई बुझ्न सक्दछौँ। त्यो चेतना त्यति बेला सक्षम हुँदछ हाम्रो गहिरो छापहरूलाई केलाउनको लागि। त्यो सजगता हामीलाई प्राप्त हुन्छ, त्यो सजगता हामी भित्रको छापलाई यो ब्रह्माण्डकी यो जुन चेत छ अथवा ब्रह्माण्डको सृष्टिलाई थाहा पाउन सक्ने सम्मको चेतना, त्यसलाई भनिन्छ विज्ञानमय कोष अथवा विज्ञानमय कोष मार्फत व्यक्त भएको चेतना, ब्रह्माण्डकीय चेतना। त्यसपछि चौथो स्वामीजीले भनिराख्नु भएको छ दिव्य चेतना। यो शब्द छ स्वामीजी भन्नुहुन्छ सबै सृष्टि त त्यसै गरी चलिराखेको छ जसरी हामी चलिरहेको छ, ऋतु बदलिरहेको छ, यो सबै यस्तो गजबसँग चलिरहेको छ, त्यसै गरी त्यो ब्रह्माण्ड पनि चलिरहेको छ। ब्रह्माण्डमा सृष्टि छ, त्यो चलिरहेको छ संरक्षित भएर सुरक्षित भएर, त्यसपछि लय हुन्छ विलय हुन्छ। तर एउटा सृष्टि पनि छ अनि त्यसपछि त्यसलाई सञ्चालन पनि छ अनि त्यसको संहार पनि छ अनि फेरि अर्को उत्पत्ति छ फेरि छ। यो त जसरी हाम्रो यहाँ देखिराखेका छौँ एउटा प्राणीहरू छन् अथवा प्राणी बाहेक पनि अरू निर्जीव पनि छन्, तिनीहरू पनि सिद्धिन्छन् खिएर, त यो सबै त यहाँ पनि भइरहेको छ बाहिर पनि भइरहेको छ। तर यस्तो गजबको रिदम साथ भइरहेको छ कि यो बडा सुचारु रूपमा एकदम स्मुथ एकदम कहीँ पनि नबिग्रिकन केही खलबली छैन यो बडा सुचारु भइराखेको छ। कुनै पनि समस्या बिना कहीँ पनि केही खलबली आइराखेको छैन, यो केही पनि गल्ती नभइकन यस्तो सटिकसँग के कारणले कसरी चलिराखेको छ। ब्रह्माण्डीय चेतना र यो दिव्य चेतनामा के फरक छ भनेर बुझौँ। अघिको र अहिलेकोमा के फरक छ? अघि हामीले के बुझ्यौँ ब्रह्माण्डको सृष्टि कसरी भयो कसरी काम, त्यसको तादात्म्य मेरो जुन जीवन शक्ति छ मेरो छापहरू छ त्योसँग के छ, ओहो त्यति बेला त्यो घटना भएको रहेछ त्यही भएर मसँग पनि यस्तो चिज छ, त्यो थाहा पाउन सक्छ। त ब्रह्माण्ड कसरी चलिराखेको छ, यसको रिदम के छ, यसको दायरा विस्तार कति छ र यससँगको आनन्दमा म कसरी जोडिन सक्छु भनेर हामीले ब्रह्माण्डीय चेतमा त्यो चेतना त्यसरी फैलियो र त्यो फैलिसकेपछि दिव्य चेत भनेको त यो छन त छ, यो यति धेरै विस्तार रहेछ, तर यो विस्तारलाई पनि एक ठाउँमा जोडेर केले चाहिँ राखेको छ, कुन शक्तिले यसलाई चलाइराखेको छ अथवा त्योभन्दा पर के छ र यस्तो रिदम जुन मेन्टेन भएर सटिकता छ यो कसरी सम्भव भइरहेको छ। यो बुझ्न खोज्ने जुन चेतना हो, जुन हाम्रो चेतना त्यसरी व्यक्त हुँदछ त्यसलाई दिव्य चेत भनिन्छ। अब व्यक्त हुनको लागि यतिकै त हुँदैन, हामी यदि शरीरको लेभलमा बसेर त्यो दिव्य चेत व्यक्त त हुँदैन, भनेपछि हामी त्यसै गरी शान्त र एकदम विचारको कम भएको अवस्था अथवा निर्विचार भएको अवस्थामा हामी त्यो चिजलाई निहाल्न सक्दछौँ र त्यसलाई बुझ्ने कोसिस गर्दछौँ। अब यहाँ दोस्रो पाटो छ, यो पहिलो प्रश्न हो, त्यो प्रश्नलाई खोज्ने क्रममा त्यो प्रश्नमै हराउनु भनेको दिव्य चेतना हो, यसलाई बुझौँ। यसलाई फेरि व्याख्या गर्दै हुनुहुन्छ स्वामीजी, त्यो के हो जसले यो सबै रिदममा चलाइरहेको छ। हामी प्याटर्न प्रिसिजन रेगुल्यारिटी भनिरहेको छौँ, एउटा प्रकृतिमा पुरै ब्रह्माण्ड पनि प्रकृति हो हामी पनि प्रकृति हो, यो जुन प्रकृतिमा जे पनि कसरी चलिरहेको छ एउटा ढाँचा छ, एउटा सटिकता छ, एउटा नियमितता छ, जे पनि रिदम चलिरहेको छ। त यो कसले चलाइरहेको छ, कसरी चलिरहेको छ, त्यो के हो, यो यति यो रिदममा चलिरहेको जान्दा त मलाई यति आनन्द भइरहेको छ, झन् त्योभन्दा बढी माथि त झन् कस्तो होला, कस्तो अनुभूति होला। र यो हुने बित्तिकै दोस्रो प्रश्न के हो भने म को हुँ जसले यो सब चिज खोजिराखेको छ। हो त्यही म, त्यो मलाई छोडेर हामीले चारवटाको कुरा गऱ्यौँ अहिले, यो मलाई स्वामीजीले अन्तमा राख्नुभएको छ, जुन म बाहेक म जसले यो प्रश्न गरिराखेको छु, म जसले यो चर्चा गरिराखेको छु, म जसले यो शरीर मार्फत भोगको इच्छा मात्रै गरिराखेको छु,
त्यो म जो चाहिँ खालि मनमै रमाइराखेको छु, मनकै लड्डु खाइराखेको छु, त्यो म जसले चाहिँ म त्यो मनको विस्तार फैलावटले ओहो यो त कस्तो आनन्द छ यो सृष्टिमा भनेर, अथवा यो प्रकृतिमा कस्तो आनन्द छ भनेर सङ्गीतमय भइराखेको छु, म त्यो लयमा आनन्दित भइराखेको छु, नृत्य गरिराखेको छु, काव्य लेखिराखेको छु, त्यो मको हो जसले चाहिँ यो पृथ्वीभन्दा बाहिर मेरो शरीरभन्दा बाहिर यो के छ भनेर त्यसमा लयमा हुन खोजिराखेको छु, र त्यो मको हो जसले चाहिँ यो सबै रहस्य खोजिराखेको छ, त्यो रहस्यको पनि स्रोत रहस्य खोजिरहेको छ भनेर, रहस्यमा पनि रमाइरहेको छ, रहस्यको स्रोत रहस्य त पक्कै रहस्य होइन होला, यसको मूलमा के छ भनेर खोजिरहेको छ, र मेरो जोड त्यो पावर जसले चाहिँ यो पुरा सृष्टि ब्रह्माण्डलाई चाहिँ घुमाइरहेको छ, त्योसँग मेरो जोड के हो? किनभने कुनैलाई प्रश्न गर्नको लागि त्यसको जोड त पक्कै होला, नत्र भने मलाई प्रश्नै आउँदैन थियो। एउटा मान्छे घरिघरि मेरो अगाडि आउँछ भने उसले बल्ल सोध्छ कि यो मान्छे घरिघरि मेरो अगाडि किन आइरहेछ, बल्ल उसलाई इच्छा हुन्छ कि योसँग मेरो के कनेक्सन छ, योसँग जहिले पनि मेरो अगाडिमा आइरहन्छ, जहिले पनि म यो ठाउँमा हुँदा यो मान्छे ठोकिरहन्छ। हामी भन्छौँ कुनै आदि सरलीकृत कुण्डलिनी योगमै म किन आइपुगेँ, के छ यसको कारण? हामी सोच्छौँ होला पूर्वजन्मको कुनै कारण भनेर हामी छोडिदिन्छौँ, तर कारण के हो? किन म कतै जोडिराखेको छु? किन म त्यही प्रश्न गरिराखेको छु? अकारण त केही पनि नहोला। त्यसै गरी यो जुन दिव्य चाहिँ जे चिजले सबै चलाइरहेको छ त्योसँग मेरो जोड के हो भनेर जुन प्रश्न गरिराखेको छ, त्यो म को हुँ? त्यो म को हुँ? त्यो म को हुँ भनेर जब प्रश्न आउँछ मानिसलाई, एउटा राम्रोसँग स्वामीजीले यहाँ लेख्नु भएको छ, यो म के हो, कस्तो हो, म किन दुःख पाइरहेको छु, म किन सुख पाइरहेको छु भन्ने प्रश्नबाट मान्छेले म किन भइरहेको छ भनेर मान्छेले प्रश्न गर्ने क्रममा हो यो के हो कस्तो छ सबैतिर के छ भनेर जब प्रश्न गर्न थाल्छ, तब ऊ या त आफैले कुनै प्रयास गर्दछ या कुनै गुरु कहाँ पुग्दछ जसले उत्तर दिन सक्ला, र त्यो उत्तर दिने गुरुले जो उसलाई चिनाउनुहुन्छ, त्यो चिनाउनुहुन्छ कसरी? तिमी यही प्राण हौ, प्राणमय कोषमा जो बाँचेका छौ, अझ प्राणमय कोष भनेर जुन शरीरमा छ त्यही तिमी हौ, तिमी प्राण हौ, त्यही प्राणलाई हामी कुण्डलिनी भनेर भन्छ। हामी के हौ? हामी त्यही आत्मतत्त्व हौ जे केले बनेको छ, प्राण शक्तिले बनेको छ। त्यो प्राण शक्ति एक ठाउँमा सेन्टरमा बसेर त छ, तर त्यो पुरै शरीरभरि घुमिराखेको छ, त्यो बन्ने क्रममा त्यसको एउटा शरीर नै बनेको, शरीर जस्तो छ त्यस्तै खालको सूक्ष्म फोटोकपी जस्तो छ, यसो फोटो लियो भने, तर अति सूक्ष्म छ त्यही भएर भौतिकता छैन, तर त्यो शरीरलाई नै परिधि बनाएर त्यो भित्रबाट त्यो पुरै शरीरभरि घुमिराखेको छ, त्यो प्राण शक्ति प्राणमय कोष नै तिमी हौ भनेर गुरुले चिनाइदिने कारणले हामी जे ध्यान गरिराखेका छौँ पहिलो दिनमा नै गुरुले हामीलाई तिमी यो हौ, अब तिमी आफूलाई यो सारा कोषहरूमा सजग भएर तिमी आफैलाई त्यसमा व्याप्त गर, त्यसप्रति सचेत हो। केले हामीलाई रोक्दछ माथिल्लो तहमा जानलाई? हाम्रो यदि चेतना त्यो दिनसम्म जुन दिन म आफू प्राणमय कोष हुँ, म प्राण शक्ति हुँ, म आत्मशक्ति हुँ भनेर, जुन आत्मा हुँ भनेर जुन ऊर्जालाई बुझेको थिइनँ, त्यति बेला सारा ऊर्जा त मैले शरीरकै कार्यलाई गर्नलाई सकाएछु, सारा चिज त मैले मनले जति चिज मानेको थिएँ भित्र उथलपुथल त्यही म हुँ भनेर त्यसमा खर्चिएको थिएँ, त्यो मनभित्र यो संसारसँग जोडिनको लागि जति जति सेतु मैले बनाएको थिएँ त्यो सबै मै हुँ भनेर त्यसैमा ऊर्जा खन्याइराखेको थिएँ, जुन दिन मैले त्यो प्राण शक्ति म हुँ भनेर बुझेँ त्यसको चेतना व्यक्त हुने तरिका त अझै सूक्ष्म र अझै बृहत्तर हुन सक्दो रहेछ भनेर, अब त्यसपछि म ब्रह्माण्डकीय चेत र त्यसपछि दिव्य चेतको खोजीमा लाग्दछु। एउटा स्वामीजी भन्नुहुन्छ, जुन दिन म को हुँ भनेर मान्छेलाई प्रश्न आयो, जसले यो सब यो रुमल्लिराखेको छ यो संसारमा, त्यो दिन उसले आफ्नो प्राणमय कोषलाई चिन्यो, अथवा म त्यही हुँ भनेर जान्यो, र त्यसबाट अगाडि बढ्दै जाँदा ब्रह्माण्डकीय र त्यसपछि आनन्दमय कोषमा पुग्दछ, जुन भनेको आध्यात्मिक यात्राको अन्तिम चरण हो, अथवा अन्तिम गन्तव्य हो, अन्तिम गन्तव्य हो।
त्यो आनन्दमय कोषको धेरै व्याख्या छैन, किनभने त्यहाँ पुग्ने बित्तिकै मान्छे अभ्य जुन के हो त्यो जुन मेरो स्रोत हो, यो सम्पूर्ण सञ्चालन गरिराखेको छ त्यसको पनि स्रोत हो, र त्यो शक्ति जुन संसारित छ यो पुरै ब्रह्माण्डमा त्यो सारा चिजको स्रोत हो भनेपछि त्यसमा स्रोतमा मिसिने बित्तिकै यो यात्रा अन्त्य हुन्छ र त्यसको यहाँ व्याख्या छैन, व्याख्या छैन, त्यो अनुभूति गर्ने चिज हो, अनुभव गर्ने चिज हो। बाटो अवश्य छ, जो कुण्डलिनी योग सिक्नु भएको छ उहाँहरूले बाटो त्यो पाइसक्नु भएको छ, जसले तुरियाती ध्यान गर्नुभएको छ उहाँले अवश्य त्यो गरिराख्नु भएको छ, र त्यसलाई व्याख्या गर्न खोज्यौँ भने हामी व्याख्यामै मात्रै शब्दमा मात्रै सीमित हुन्छ, र त्यो शब्दभन्दा परको कुरा हो, त्यसलाई व्याख्या त्यहाँबाट फर्किएर आएर शब्दले गर्न सक्छौँ। यो यो के हो जान भनेपछि चुप लाग्नुपर्छ, शान्ति त्यही हो, त्यही परम शान्ति, त्यो दिव्य चेत हो, र त्यही शान्तिको अवस्थामा आनन्द पनि छ। आनन्दमय कोष किन भनेर भनिएको छ, जुन आनन्द यसमा थोरै कुरा छ, जब मान्छे त्यो आफ्नो यात्राबाट जुन प्राप्त गर्दछ परम आनन्द भनौँ, जुन दिव्य चेतना भनौँ, त्यो दिव्य चेतनामा भएको अवस्थामा त ऊ हराइहाल्छ, उसले व्याख्या गर्ने पनि कुरा आएन, केही पनि कुरा गर्ने आएन। तर जब ऊ त्यहाँबाट आफ्नो शरीर यो दिनचर्या चलाउनको लागि शरीरमा आउँदछ, त्यो शरीरमा त्यो दिव्य चेतनाको प्रस्फुटीकरण कसरी हुन्छ? शरीरमा जुन छ अहङ्कार होला, मेरो शरीरको एउटा अस्मिता छ, त्यो अस्मितासँग बसेर त्यो आनन्द दिव्य चेतनाले कार्य गर्दछ। त्यही भएर एउटा फन्डामेन्टल इल्युजन भनेर जुन भन्छौँ हामी, त्यो बाँकी रहन्छ। त्यो फन्डामेन्टल दुःख हुनु नै दुःख भनेर जुन अरूले भन्छन्, त्यो एउटा फन्डामेन्टल, म त छु नि, म छु भनेपछि त्यो दिव्य चेतनालाई पनि दिनचर्या गर्दाखेरि अलिकति सीमित गरिराखेका हुन्छौँ। त्यही सीमिततालाई बुझाउनको लागि यसलाई कोष शब्द गरिएको, आनन्दमय कोष। नत्र त्यो कोष भन्नुको अर्को अर्थै छैन। कोष भनेको के भने, जसले दिव्य चेत प्राप्त गरेको छ उसले त्यो दिव्य चेतना सहित आफ्नो शरीर सञ्चालन गरिराख्छ अरू बेला भने, त्यो आनन्दमा त छ, तर त्यो आनन्दमा हुँदा हुँदै पनि शरीर जबसम्म छ त्यति बेला त्यसको सीमितता रहन्छ, अथवा भनौँ जति बेला ध्यानमा छैन, जति बेला उसले शरीरको बोध हराइरहेको छ त्यो अवस्थामा ऊ पुरा आनन्द छ, र जति बेला ऊ ध्यानबाट बाहिर आएर शरीरको डिमान्डहरू पुरा गर्दछ, अरूलाई सहयोग गर्न कोसिस गर्दछ, त्यति बेला ऊ त्यो दिव्य चेत सहितको शरीरमा हुँदछ। त्यो दिव्य चेत सहितको शरीर भनेको आनन्दमय कोषमा ऊ विचरण गरे, ऊ आनन्दित हुन्छ पुरा पुरा, तर त्यसमा एउटा सानो सूक्ष्म इल्युजनमा अथवा सूक्ष्म अहङ्कार छ भनौँ, अहङ्कार भन्ने शब्द कडा हुन्छ, सूक्ष्म अस्मिता छ, एक्जिस्टेन्स छ, त्योसँग भएको कारणले त्यसलाई कोष भनिएको हो, नत्र भने कोष भन्ने शब्दको खासै ठुलो अर्थ छैन। मानिस पुरा पुरा आनन्दमा आउँदछ। यहाँ दुईवटा पाटो छन्, दुईवटा पाटो के भनेको, एउटा मान्छे बिर्सिएको अवस्थामा, स्वामीजी भन्छ अज्ञानको अवस्था के हो, बिर्सिएको अवस्था, बिर्सिएको अवस्था भनेको हाम्रो जुन चेतना छ, चेतनाको सजगता खाली भौतिक शरीर अथवा इन्द्रिय सहितको शरीरमा केन्द्रित भएर विषय भोग गर्नमा छ, अथवा मनकै उथल पुथलमा चाहिँ म दुखी भएँ, म खुसी भएँ, अथवा म अझै बढी चाहन्छु भनेर व्यक्त गर्नमा छ, अथवा अझै बढी अलिकति जागृत भए आफूलाई एकदम म त इभल्भ विकसित मान्छे हो मानसिक रूपमा भन्ने मान्छे अलिकति साङ्गीतिक अथवा काव्यमा, नृत्यमा अथवा फिलोसोफिकल तर्क वितर्क गर्नमा चाहिँ त्यहाँसम्म पुग्दछ, तर मनमा सीमित रहन्छ, र त्योभन्दा माथि पुग्नको लागि मानिसलाई पहिला आफू के हुँ भनेर चिन्ने एउटा उत्साह अथवा प्रश्न चाहिन्छ, त्यो हुटहुटी चाहिन्छ, त्यो हुटहुटी प्राप्त गर्ने बित्तिकै त्यो व्यक्तिले आफूलाई चिन्ने कुनै पनि माध्यम तरिका
उसले खोजेर त्यो मेथड खोजेर त्यसलाई अभ्यास गर्न थाल्दछ र त्यो सबै अभ्यासले आत्मतत्त्व भनेर पहिला बुझाउ चिनाउँदछन्। त्यो आत्मतत्त्व चिनेपछि त्यो व्यक्तिले यो विराट के हो भनेर चिन्न कोसिस गर्दछ, जसलाई ब्रह्माण्डीय चेत भनिन्छ, र त्यसलाई पनि पार गरेर यो सबै चलाउने जुन नियामक छ, शक्तिशाली परम शक्तिशाली त्यो परम ज्ञान परम आनन्द परम चैतन्य के हो भनेर उसले थाहा पाउने कोसिस गर्दछ र एक दिन अवश्य त्यो स्थितिमा पुग्दछ जति बेला ऊ आनन्दमय जति बेला पनि रहन्छ। र हामी भाग्यमानी छौँ जुन वेदाद्री स्काई योगा जुन छ हाम्रो, त ज्ञानमा भएको बेलामा हामी पहिलोचोटि नै आत्मतत्त्व त्यो प्राण शक्तिको रूपमा हामीले चिन्ने मौका पायौँ र तुरन्तै हामी आफ्नो जुन भौतिक र जुन मानसिक जुन हामी बिर्सिएको भ्रमित अवस्थामा थियौँ त्यो भ्रमहरूलाई चिरेर अगाडि बढ्ने यात्रामा तुरुन्तै लाग्न पाउँदछ। र जसले प्राप्त गरिसकेका छौँ यो अपर्च्युनिटी यो मौका, यसलाई सही किसिमले हामी आचरणमा ल्याउँ अभ्यासमा ल्याउँ र हामी त्यो दिव्य चेतमा आनन्दमय कोषमा हाम्रो चेतनालाई सदा राखेर रा, यो संसारमा आफ्नो आनन्द प्रेम करुणा दयाको रूपमा यो संसारमा व्यक्त गर्न सकौँ हाम्रो दिव्य चेतलाई। यही शब्दका साथ यो विषयलाई म विराम दिन चाहे। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन। धन्यवाद। धन्यवाद छ डाक्टर रोजन। आजको यो प्रवचनको विषय एकदम गहिरो रहेछ र यसले हामीलाई आध्यात्मिक हिसाबले दार्शनिक हिसाबले आदिदेखि अन्तसम्मको यात्रा गराइदिएछ र सही कुरा हो। अधिकांश जनसङ्ख्याले यो कुराको बोध गर्न त्यो अवसर नै पाउँदैनन् किनभने उनीहरू शारीरिक अवस्थामै उनीहरूको चेतना रुमलिरहेको हुन्छ भौतिक अवस्थामै। हामी भाग्यशाली छौँ आध्यात्मिक लाइनमा लागेका हामीहरू यसका हामी साधकहरूले थोर बहुत भए पनि यो यात्रामा छौँ र गन्तव्य हामीलाई थाहा छ। अब फेरि अवसर पाइयो भाग्यले जुरायो भने गन्तव्यमा पनि बोध गर्ने भ्याइन्छ। धेरै राम्रो साथीहरू, यस्तो राम्रो प्रवचनको लागि प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। डाक्टर रोजन बी ब्लेस बाई डिभाइन, बी ब्लेस बाई बी ब्लेस बाई डिभाइन। डाक्टर रोजनको पुरै परिवार बी ब्लेस बाई डिभाइन, बी ब्लेस बाई डिभाइन, बी ब्लेस बाई डिभाइन। साथीहरू अब हामीहरू अन्तिम चरणमा छौँ, यसमा अनुभव सेयरिङ र प्रश्नहरूको पालो छ, फ्लोर ओपन छ, प्लिज। हामी ध्यानमा बस्दाखेरि चाहिँ ध्यानको बिचमा अथवा अन्ततिर चाहिँ कहिलेकाहीँ हाई आउनु अथवा खुट्टा शरीर काँप्नु अथवा विशेष गरेर खुट्टा काँप्नुलाई चाहिँ कसरी कुन रूपमा हेर्ने हामीले? होइन कसरी हेर्ने भन्छ, खासमा ध्यानमा बसेको बेलामा त जस्ट ए खालि जस्ट नोटिस मात्रै गर्ने हो। तर तपाईँले सोध्नुभएको किन हुन्छ भनेर सोध्नुभयो होला। हामी कस्तो भने हाम्रो धेरै अभ्यास छैन शरीरको मेन्टेनेन्समा, यो जुन पोस्चरमा हामी बस्छौँ त्यो कतिले घन्टौँ बस्न सक्नुहुन्छ हलचल नगरिकन। पहिलो कुरा एउटा खुट्टामा कहिलेकाहीँ हामी बस्दाखेरि त्यो सकिँदैन, त्यो त्यसले सूचना दिन्छ म तयार छैन, मलाई पनि ध्यान दिनु पर्यो। किनभने चरण नै के हो भने पहिला शरीरले पहिला आफ्नो ध्यान पाइसकेपछि मनले ध्यान पाउँदछ, मनले ध्यान पाएपछि अरू चिजले ध्यान पाउँदछ हायर चिज। भने शरीरको एउटा लिमिट छ, त्यो लिमिटलाई हामीले पार गऱ्यौँ भनेदेखि त्यसले फेरि, किनभने शरीर प्रबल छ, किनभने भारी सबैभन्दा भारी तत्त्व जुन छ गरौँ पञ्चतत्त्वमा त्यो शरीर बनेको छ, त्यसले हाम्रो सूक्ष्म चिजलाई त्यसैको वरिपरि ल्याउँछ। हामी भन्छौँ नि कार्पेटमा धुलो छ
तर त्यो धुलो जति हटाउन खोज्नुभयो भने पनि त्यो कार्पेटमै टाँसिन चाहन्छ। हाम्रो तर्क जति लगायो त्यो त यति सूक्ष्म छ, त्यो किन त्यो स्थूलमा टाँसिन्छ? किनभने त्यसको प्रकृति नै त्यस्तै हो कि जहाँ अडिने ठाउँ पाउँछ सूक्ष्म चिज त्यतैतिर दौडिन्छ, अनलेस हामीले मेहनतले हटाएनौँ भने। त्यही भएर हामी त्यसलाई केही ठुलो कुरो होइन, कहिलेकाहीँ घाँटीमा केही थुक जम्मा हुन्छ कसैको, अब त्यो के गर्ने, निल्नु पनि छैन फाल्नु पनि छैन, त्यसरी गरेर भन्छ, निल्दा हुन्छ, घाँटी खसखसायो खोक्दा हुन्छ। तर के भने त्यो सबै भइराखेको छ भने हामी हाम्रो त्यो अभ्यास अझै बाँकी छ, शरीरलाई हामीले पुरा पुरा छोड्न सकेका छैनौँ, त्यो अर्थ लाग्दछ। तर त्यसले निरुत्साहित हुने भन्दा पनि हामीले नोटिस गरिदिएपछि त्यसले आफ्नो ए मैले तिमीलाई हेरेँ अब तिमी चुप लाग भनेको जस्तो अर्थ हुन्छ, त्यही भएर त्यो आफै शान्त हुन्छ। त्यसलाई केही पनि गर्नु त्यो शरीरले दिएको अर्को अर्थमा आध्यात्मिक यसलाई हेर्ने चिज एउटै हो, दृष्टिकोण फरक हो। त्यो के भने हामी जति बेला हाई आउँछ अथवा शरीरले एउटा केही हलचल गर्छ भने त्यो शरीरको हलचल हुने टेन्डेन्सी त छँदै थियो, तपाईँको सजगतामा त्यो टेन्डेन्सी त्यति बेला आयो। र अध्यात्ममा के भनिन्छ भने जे चिजमा पनि तपाईँ एकदम सजगतापूर्वक केही चिजलाई नोटिस गर्नुहुन्छ भने त्यसको जे असर थियो त्यसको छाप थियो त्यसलाई मेटाउन सक्नुहुन्छ, साक्षी जस्तो भयो। भनेको मतलब के भने तपाईँलाई हाई आयो अनि तपाईँ कस्तो भयो निन्द्रा लाग्यो भनेर अर्को शब्द बोल्नुभयो, अथवा तपाईँ हाई आयो केही अर्को चिज गर्न जानुभयो भने त्यो छाप, हाई गर्ने छाप किन प्रगाढ हुन्छ भने ओहो यो गरेपछि त मलाई अर्को रिल्याक्सेसन हुन्छ, म यो जे गरिराखेको छु त्यो गर्नु पर्दैन, मैले अर्को चिज एउटा आनन्द जुन सूक्ष्म आनन्द खोज्छ भित्रै सबकन्सियस माइन्डले त्यतातिर डोरिन्छ। तर तपाईँले खालि हाई आयो भने ए भन् मात्रै भन्नुभयो अथवा नोटिस मात्रै गर्नुभयो, ल उसले त आफूले खोजेको त एउटा खालको उसलाई चलाइदियोस्, जस्तो हामी केही फाल्टो चिजको गर्छौँ भने उसले आएर नजिक आइदियो भने तपाईँले चलाइदिनु भयो भने अर्कोचोटि दोस्रोचोटि पनि आउँछ, उसले खोजेको के हो भने कसैले चलाइदियोस्। त्यो हाई आउनु अथवा खुट्टा ऊ हुनुले के माग्दछ भने तपाईँले केही एक्स्ट्रा त्यसलाई ध्यान दिनुहोस्। तपाईँले त्यसलाई ध्यान नदिएर अर्को मूल चिज जुन हायर इम्पोर्टेन्सको छ त्यसलाई दिनुभयो भने त्यसको छाप त्यतिमै मेटियो, त्यो उत्पन्न भयो त्यो विसर्जित भयो, तर त्यो उत्पन्न भएपछि तपाईँले त्यसलाई सुमसुम्याइदिनु भयो भने तपाईँले किला ठोकेको जस्तो हो, तिमी ठिक थियो तिमीलाई मैले गर्थे, अझै गहिरो छाप बना, अर्कोचोटि पनि हुन्छ फेरि त्यो सम्भावना हुन्छ। त्यही भएर धेरैले भन्नुभएको छ आध्यात्मिक गुरुहरूले कि यस्तो हुनु भनेको आफू भित्रको खराब जुन जे पनि होला भित्र बसेको त्यो बाहिर निस्किराखेको छ, त्यसलाई हेर्ने मात्रै हो। म भित्र केही खराब चिज छ, मेरा छापहरू छन् भने त्यो चाहिँ हाई मार्फत अथवा यो हातहरू झट्का आन्दा त्यस मार्फत ध्यानबाट निस्किराखेका छन्, त्यो वास्तवमा निस्किराखेका छन्। त्यो चाहे खराब स्वभाव होस् कि खालि हाई मात्रै होस् त्यो निस्किएकै हो, किनभने तपाईँले त्यसलाई अरू अरू बढी महत्त्व दिएर त्यसलाई गहिरो बनाउनु भएन, त्यसपछि त्यो भित्र भएको अप्ठ्यारो सबै निस्किएर जान्छ। त्यही भएर यो जेन्युइन अर्थमा जुन खालि शरीरको अभ्यासको कमीले हुने एउटा चिज हो, निन्द्र लागेको बेलामा गर्नुभयो हाई आउँछ, राति निन्द्रा नपुगिकन बिहान उठ्नुभएको छ त्यति बेला पनि त्यस्तै हुन्छ, तर सबै चिज पर्फेक्ट छ त्यसपछि पनि यो आइरहेछ भने हाम्रो भित्र केही चिज ऊर्जा छ जुन व्यक्त हुनको लागि, खराब ऊर्जा छ जुन व्यक्त हुनको लागि शरीरको माध्यम खोजिरहेको छ, र त्यो त्यति बेला निस्क्यो। त्यो निस्किएको चिजलाई तपाईँले नोटिस गर्ने पढी गर्नुभयो भने त्यो फेरि फेरि पनि दुःख दिन आइरहन्छ अथवा त्यो छाप भित्र बसिरहन्छ, त्यसलाई नोट मात्रै गर्ने, ओके यो भयो, केही अप्ठ्यारो भयो भने पोस्चर चेन्ज गरेर त्यसलाई बिर्सिदिनुहोस्, त्यसलाई अरू धेरै ध्यान नदिनु, त्यसले मलाई एकदमै खराब गर्यो भनेर त्यसैको बारेमा सोच्न चाहिँ हुँदैन, त्यति हो। त्यो हुन्छ कहिलेकाहीँ खुट्टाले उ गर्छ जस्तो लाग्छ भने म कुर्सीमा बसेर गर्छु, तर यो खुट्टालाई के उ गर्न दिन्न भने ओके यो त्यहाँ बसेर एकछिनमा मलाई चलाइरहन गऱ्यो भने त मलाई भौतिक जुन उसले छ त्यसले तानिरहन्छ। धन्यवाद डाक्टर साहब, र
हाम्रो नवीनजीले पनि धन्यवाद, राम्रो प्रश्न उठाउनु भयो, साह्रै व्यावहारिक, हामी सबैले त्यसको अनुभूति गरेको प्रश्न थियो त्यो। त्यसैले नवीनजीको व्यक्तिगत प्रश्नभन्दा पनि सबैको प्रश्न नै यसलाई मानौँ, सबैले फाइदा हुने उत्तर पनि आयो। समय पनि हुन लाग्यो साथीहरू, आजको यो साप्ताहिक सत्सङलाई यही समाप्त गर्ने अनुमति चाहन्छु। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई